नमस्ते, म रोशनी। मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ, जसमा चाहिँ म मोटिभेसनल स्टोरिजहरू लिएर आउने गरेको छु। अहिलेको परिस्थितिमा हामीलाई सकारात्मक सोचको निकै खाँचो छ, होइन? त्यसैले पनि म अलिकति भए पनि यो समाजमा अलिकति सकारात्मक सोच हुने खालके मेसेज दिन सकु भनेर मैले यो भिडियो बनाएको छु। त्यस्तै एउटा स्टोरी छ, जुन राजा थियो होइन, एउटा राजाको चाहिँ जुन सन्तान थिएन, उसको राजका चलाउनुको लागि सन्तान चाहिएको थियो, होइन? अनि उसले चाहिँ तान्त्रिकलाई ल्याएर सोधेछ अरे कि सन्तानको लागि के गर्नु भन्दाखेरि, तान्त्रिकले भनेछ कि एउटा सानो बच्चा बलि दिनुपर्छ। अनि त्यसपछि त्यो राजा अब सन्तान प्राप्तिको लागि अन्ध भइसकेको थियो, होइन? जे पनि गर्न तयार थियो। त्यसैले उसले आफ्नो गाउँ राज्यमा चाहिँ फैलाइदिएछ अरे, कुरा फैलाएछ अरे कि जसले चाहिँ आफ्नो बच्चा दिन्छ मलाई बलिको लागि, उसलाई चाहिँ म धन धान्यले भरिपूर्ण बनाइदिन्छु, होइन? अनि त्यो राज्यमा चाहिँ एउटा गरिब किसान रहेछ अरे, उसको चाहिँ थुप्रो सन्तान रहेछ अरे, जसमा चाहिँ सानो सबैभन्दा सानो बच्चा चाहिँ उसको चाहिँ केही पनि नगर्ने तर एकदम ध्यान लगाएर भगवान्को आराधना मात्रै गर्ने रहेछ। तर त्यो किसानलाई त्यो बच्चा केही काम लागेको थिएन, किनभने केही काम गर्दैन थियो, होइन? त्यसैले यो मेरो सन्तान केही काम छैन, यसलाई चाहिँ म राजालाई दिन्छु अनि हामी भरिपूर्ण एकदम धन सम्पत्तिले युक्त हुन्छौँ भनेर उसले चाहिँ त्यो आफ्नो सन्तान चाहिँ राजालाई दिएछ अरे। अब तान्त्रिकले चाहिँ त्यो जुन बलि दिने प्रक्रिया सुरु गर्दाखेरि चाहिँ अनि त्यो बच्चालाई सोधेछ अरे, अब यो अन्तिम बेलामा तँलाई चाहिँ के चाहिन्छ भनेर सोद्धाखेरि चाहिँ अनि त्यो बच्चाले चाहिँ भनेछ अरे, मलाई बालुवा ल्याइदिनु, होइन, बालुवा ल्याइदिनु मलाई अलिकति भनेछ अरे। अनि ठिकै छ, अब बलि दिन लागेको होइन, मर्न लागेको मान्छेको इच्छा पुरा गर्नुपर्छ भन्छन्, होइन? अनि बालुवा ल्याइदिएछ अरे, अनि त्यो बालुवाले चाहिँ उसले चारवटा किल्ला बनाएछ अरे। अनि त्यो किल्ला बनाएपछि अनि तान्त्रिक र राजा छक्क परेर हेरिरहेको रहेछन् अरे। अनि त्यो किल्ला बनाएपछि उसले त्यो पहिलो किल्लालाई तोड्दैछ, होइन, भत्काइदिएछ। अनि फेरि दोस्रो किल्लालाई पनि भत्काइदिएछ, होइन, अनि तेस्रो किल्लालाई पनि भत्काइदिएछ। अनि चौथो किल्लाको अगाडि बसेर चाहिँ उसले चाहिँ ध्यान गरेछ अरे, होइन? अनि त्यसपछि त्यो तान्त्रिकलाई त झन् डर लाग्यो, यो त मभन्दा ठुलो तान्त्रिक रहेछ कि क्या, उनीहरूले के गरेको रहेछ भनेर सोद्धाखेरि चाहिँ अनि त्यो बच्चाले भनेछ अरे, यो पहिलो किल्ला चाहिँ मेरो आमा बुवाको लागि हो। आमा बुवाको कर्तव्य हुन्छ आफ्नो बच्चालाई चाहिँ सुरक्षा प्रदान गर्ने, होइन? तर मेरो आमा बुवाले चाहिँ मलाई बलिको लागि चाहिँ सुम्पिदिनु भयो, भनेपछि मेरो आमा बुवा केही काम छैन भनेर यो पहिलो किल्ला आमा बुवाको, दोस्रो किल्ला मेरो नातेदारहरूको कर्तव्य हुन्थ्यो मेरो आमा बुवालाई सम्झाउने, तर मेरो नातेदारहरूले पनि सम्झाएनन्, होइन? त्यसैले यो किल्ला पनि नातेदारहरूको लागि मैले तोडिदिएँ। तेस्रो किल्ला राजा हजुरको हो, राजा भनेको यो देशको जनताहरूलाई सुरक्षा गर्ने, तर हजुर त मेरै बलि दिन तयार हुनुहुन्छ आफ्नो सन्तान प्राप्तिको लागि, होइन? त्यसैले यो किल्ला पनि मैले भत्काएको। अब यो चौथो किल्ला हो मेरो भगवान्को, होइन, त्यसैले अब जे गर्नुहुन्छ मेरो भगवान्ले गर्नुहुन्छ, होइन, भनेर अब म यो भगवान्को अगाडि म प्रार्थना गर्दैछु भनेपछि अनि राजालाई चाहिँ एकदमै पश्चाताप भएछ अरे, होइन? मैले यत्रो सानो यति राम्रो यति बुद्धिमान बच्चालाई चाहिँ आफ्नो बच्चा जुन चाहिँ हुन्छ कि हुँदैन, होइन, त्यसको लागि यो तान्त्रिकको उसमा आएर मैले यो बच्चालाई बलि झन्डै दिएको, होइन, यति बुद्धिमान बच्चा त बरु म यही बच्चा किन एडप्ट नगरौँ, किन मेरो राज्यको लागि यही बच्चालाई चाहिँ बरु भगवान् मलाई माफ गरिदिनुहोस्, होइन, यति राम्रो बच्चालाई झन्डै मैले मारेँ भनेर उसले त्यो बलि दिने प्रक्रिया रोकेर त्यही बच्चालाई चाहिँ एडप्ट गरेछ, होइन? भनेपछि भगवान्प्रतिको विश्वास कति ठुलो छ त, होइन? हामी आज हाम्रो जीवनमा हामी सबैलाई विश्वास गर्छौँ, होइन, सबैलाई आफ्नो पीडा सुनाउँदै जान्छौँ, सबैलाई विश्वास गर्छौँ, तर आजको दुनियाँमा सबैलाई पीडा सुनाउँदाखेरि हाँस्ने खिल्ली उडाउने बाहेक कोही पनि हुँदैन, होइन, आफ्नो पीडा सम्झिने कोही हुँदैन, कमै हुन्छ। बरु हामी किन भगवान्लाई नसम्झिने, होइन, हामी आपद विपदमा भगवान्लाई कोस्न मात्रै जानेको छु तर हामी विश्वास गर्न जानेको छैनौँ। त्यसैले भगवान्प्रति विश्वास गरौँ, होइन, खुसी हुँदा पनि भगवान्लाई विश्वास गरौँ, धन्यवाद ज्ञापन दिउँ, प्रदान गरौँ, होइन, दुःखी हुँदा पनि भगवान्लाई सम्झौँ, भगवान् मलाई बाटो देखाउनुहोस् भनेर एकचोटि आफूले आफूलाई जुन हामी क्वेसन सोध्छौँ नि हो त्यो गरेर हेर्नुहोस्, सबै समस्या समाधान हुन्छ, होइन? त्यसैले भगवान्प्रतिको विश्वासलाई मार्न नदिनुहोस्। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेख्नुहोस् अनि प्रतिक्रिया दिनुहोस्, अनि हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज लाइक सेयर अनि सब्सक्राइब गरिदिनुहोस्, घन्टीको आइकनमा क्लिक गरिदिनुहोस् ताकि मेरो भिडियो अपलोड हुने बित्तिकै हजुरहरूकोमा नोटिफिकेसन आओस्, होइन, अनि अलरेडी सब्सक्राइब गरिसक्नु भएको छ भने थ्याङ्क यू सो मच, यसरी नै माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, हजुरहरूको सपोर्ट मायाको धेरै खाँचो छ, होइन, त्यसरी नै म अघि बढ्न सक्छु हजुरहरूको माया र सपोर्टले गर्दा, होइन, मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई, धन्यवाद।